वेलकम बैक टू माई न्यू ब्लॉग। सो गाइस, सबभन्दा पहिला ह्याप्पी न्यू इयर 2082 टु एभ्री वान। आज न्यू इयरको स्पेसल के छ भनेपछि हाम्रो सबैजनाको छुट्टी छ अनि यो मौकालाई किन गुमाउने होइन। त्यही भएर हामीहरू सबैजना घुम्न जाँदैछु र कहाँ जाँदैछु त्यो म एकछिनमा भन्छु होइन। त्योभन्दा अगाडि अब हामीहरू खाना खाने अनि त्यसपछि रेडी हुने अनि त्यसपछि निस्किने। सो लेट्स गो गाइस। भिडियोको टपिकबाट त तपाईँहरूलाई थाहा भइ नै हाल्यो होला हामीहरू कहाँ जाँदैछु। त्योभन्दा अगाडि यो स्पेसल मिठो मिठो खाना न्यू इयर स्पेसल थियो हाम्रो। एन्ड दिस इज द आउटफिट गाइज जुन म त्यो दिन लगाएको थिएँ। एन्ड तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि म किन यति नाचिरहेको छु। म ट्रान्जेक्सन भिडियो बनाइरहेको छु गाइज। सो गाइज, सानो ट्रान्जेक्सन कमर्सियल ब्रेक पछि म आइसकेको छु आफ्नो मेकअपलाई लिएर। मेरो मेकअपमा एकदम बेसिक कुराहरू आउँछ, मलाई मेकअप गर्नपट्टि आउँदैन। सो म उहाँ मेरो पतिदेव हुनुहुन्छ जुन कि मलाई बिचबिचमा डिस्टर्ब गर्न आइराख्नुहुन्छ होइन। एन्ड म के भन्दै थिएँ भने मेरो बेसिक मेकअपमा मोइस्चराइजर, सनस्क्रिम, एउटा बिन्दी अनि एउटा लिपस्टिक चाहिँ कम्पलसरी हुन्छ गाइज। त्यो नहुने कुरा हो। सो मुभ अन। एन्ड म पानी खाएँ अलिकति अनि त्यसपछि गएँ म सबभन्दा टफेस्ट काम गर्न, जुन हो लाइनर लगाउनु है। जुन कि मेरो कहिले पनि सही लाग्दैन, एउटामा ठुलो एउटामा सानो, कहिले बिग्रेकै हुन्छ गाइज, के भन्नु। सो गाइज, हामीहरू भए रेडी। यो के हो? यो मास्क मैले त बिर्सेँ मास्क लिन। अब दाइ स्कुटी लिएर आउँदै हुनुहुन्छ अनि त्यसपछि हामीहरू निस्किने होइन। अनि त्यसमा निस्केर चौकमा जाँदैछु। सो लेट्स गो। सो गाइज, फाइनली मेरो दाइ स्कुटी लिएर आइसक्नु भएको छ। एन्ड अब हामीहरू निस्किने गोदावरीको लागि। सो रेडी टु गो। एन्ड तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो खचाखच जाम थियो गाइज। अनि त्यसमै बिचमा पानी पनि पर्न थाल्यो। यतातिर पानी परिरहेछ, उतातिर पानी नै परिरहेको छैन। अजीब किसिमको मौसम छ, के भन्नु। त्यो हुन्छ नि थोप्ला चन्द्रबिन्दु जस्तो के बिचमा अड्क्या छु। अगाडि पनि जाम, पछाडि पनि जाम, हामीहरू बिचमा। तपाईँ बरु यो हेर्नु, बन्दरलाई हेर्दै हुनुहुन्छ, मस्त छ नि, जामको टेन्सनै छैन भाइ, जाम अनि त्यहीँ घुमो। तर फाइनली हाम्रो त्यस्तो जाम कटाएर गोदावरी पुगे बल्ल बल्ल। गोदावरी पुगेर पनि चेन छैन गाइज, यहाँ पनि त्यस्तै थियो। बरु तपाईँहरूलाई घुम्न जानु छ बोटानिकल गार्डन भने नर्मल अरू बेला जानु, न्यु इयरहरू जस्तो बेलामा नजानु के। अनि मेक स्योर गर्नु कि क्यास लिएर जानु होला, किनभने यहाँ हेर्नु उहाँ दाइ भेट्नु भएर बाटोमा होइन। अनि यहाँ हामीहरू आइसक्रिम त खाएँ तर पैसै थिएन, हाम्रो क्यास थिएन, नेट पनि चलिरहेको थिएन, पेमेन्टै भएन। के गर्न सक्छु। बिना पैसाको मतलब अहिले बिना पैसाको, अहिले एकछिनमा हामीहरू पठाइदिन्छु। नम्बर लिएको छु, नेटै काम गरेन, पठाउनै सकिनँ उता। सो फाइनली बाइकहरूलाई 1-2 किलोमिटर पछाडि नै राखेर हामीहरू फाइनली यहाँ पुगे। यहाँ यो हो मेन गेट बोटानिकल गार्डनको होइन। अनि यहाँ हो टिकट घर। यो टिकट घरमा तपाईँलाई 50 रुपियाँ पर पर्सन टिकट लाग्छ होइन। त्यसपछि तपाईँ छिर्न सक्नुहुन्छ टिकट लिएर। एन्ड म यहाँ एउटा नि तितौरा खाइहालेँ कि यस्तो पिरो थियो त्यो तितौरा, बा के भन्नु। सो फाइनली हामीहरू भित्र गएँ, यो बबल्स हेर्दै, यो भ्यू हेर्दै भित्र छिरेँ। एन्ड गाइज, म तपाईँहरूलाई अहिले भन्छु कि यो भिड किन यति छ आज। किनभने आज हो न्यु इयर। न्यु इयरमा मान्छेहरू यहाँ पिकनिक मनाउन जानुहुन्छ। आज यो पिकनिक स्पोट पनि हो। सो यहाँ मान्छेहरू पिकनिक मनाउन जानुहुन्छ, पिकनिक स्पोट हो यो। यत्तिकै घुम्नलाई बच्चाहरूलाई स्कुलबाट पनि ल्याउँछ यहाँ घुमाउनलाई। एन्ड फिल्म सुटहरू पनि हुन्छ, एल्बम सुटिङहरू पनि यहाँ हुन्छ। सो धेरै मल्टिपल काम हुन्छ क्या यहाँ। एन्ड तपाईँहरूलाई घुम्नु छ, यदि मजाले घुम्नु छ, बुझ्नु छ यसको बारेमा भने त्यो नर्मल टाइममा जानु कि, यस्तो पिकनिकहरू बेला नजानु होला। अनि मजाले घुम्न सक्नुहुन्छ। त्यही भएर आजको दिन यस्तो जाम थियो यहाँ अनि भिड थियो। जताततै मान्छेहरू पिकनिक बनाइरहेछ अनि जाम त भइहाल्छ नि। एन्ड यस्तो घरहरू जुन छ नि त्यसमा तपाईँहरू फोटो पनि क्लिक गराउन सक्नुहुन्छ कि। यो जुन हाउसहरू खुलेको हुन्छ नि, त्यो बोट ठुलो बोट बिरुवाहरू भएको जुन हाउसहरू हुन्छ त्यो खुलेको हुन्छ, त्यसमा गएर तपाईँहरू मजाले फोटो खिचाउन सक्नुहुन्छ। तर सानो सानो बिरुवाहरू भएको खुलेको हुँदैन, जस्तो म भने नि तालचा लागेको छ नि, हो त्यस्तो थियो क्या। सो त्यही भएर गाइज यस्तो हरियाली भएको ठाउँहरूमा जानुपर्छ होइन, नेचरमा जानुपर्छ मान्छेलाई होइन। तपाईँ हेर्न सक्नुहुन्छ, जहाँसम्म हेर्नुहुन्छ नि त्यहाँसम्म पुरै ग्रिन नै देखिन्छ क्या तपाईँहरूलाई। त्यस्तो राम्रो ठाउँ हो क्या। अनि जानु मजाले फोटोसोटो क्लिक गराउनु, हाम्रो त मस्त भयो होइन न्यु इयर।
न्यू इयर नेचरसँग भयो, अब के चाहियो, हो कि होइन भन्नु न। अनि धन्यवाद भन्दै हामीहरू निस्के घरतिर। अनि बाटोमा थियो यो बबल टीको पसल। बबल टी म आजभन्दा पहिला कहिले पनि खाएको थिइनँ, तर मेरो एक्सपिरियन्स फर्स्ट एक्सपिरियन्स हो यो। एकदम टेस्टी लाग्यो क्या मलाई खान। म म्याङ्गोवाला मगाएको थिएँ, सो म खाएँ होइन, एकदम टेस्टी बनाएको थियो क्या। अनि त्यसपछि म लागेँ आफ्नो घरतिर। सो एन्ड बाटोमा थियो एउटा एकदम राम्रो स्कुल के, तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या, तपाईँ हेर्नु न, पुरै हरियाली अनि बिचमा स्कुल, कस्तो मजा आउँछ क्या यस्तोमा पढ्न, हो कि होइन। सो यति भन्दै यो म ब्लग यहीँ इन्ड गर्छु। बाई बाई गाइस, सी यू इन द नेक्स्ट ब्लग, टेक केयर। अनि मेरो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। बाई बाई।